नमस्कार, यहाँलाई शब्दपाठी टेलिभिजनमा स्वागत छ। आज हामी जुम्लाका मेयर नगर प्रमुख कान्तिका सेजवालसँगको कुराकानीमा छौँ। जनप्रतिनिधिसँग शब्दपाठी यो श्रृङ्खलामा यहाँलाई पुनः स्वागत गर्दै म कान्तिका सेजवाललाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। काठमाडौँ आउनुभएको कति दिन भयो? आज 6 दिन बस्यो। विशेष केही काम थियो? विशेष काम त आफ्नै पर्सनल घरायसी भेटघाट पनि भयो बच्चा बच्चीसँग र अरू विविध काम पनि थियो। अब यहाँहरू कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ अहिले यतिखेर। आफूलाई एकदम राम्रो लागेको यो काम चाहिँ मैले साँच्चै आफ्नो नगरपालिकाको लागि उदाहरणीय काम गरेँ भनेर लाग्ने काम चाहिँ कुन हो? त्योबाट कुराकानी सुरुवात गरौँ न। सर्वप्रथम हामी यो नगरपालिकामा आइसकेपछि उदाहरणीय काम भन्दा पनि हामी स्थानीय तहको इलेक्सनपछि जुन नयाँ संरचनामा आयौँ त्यही नै उदाहरणीय काम हो वास्तवमा। पहिलोचोटि पाइलट देख्न पायौँ र त्यसलाई संस्थागत र सिस्टममा ल्याउन त्यो नै हो। र त्यसको अरू विविध कुराहरू छन्। विकास निर्माणका कुराहरू गरिरहँदाखेरि हामीले पहिलो वर्ष अन्यलमै अलिअलि दिनहरू, त्यसपछि कर्मचारी समायोजनले पनि केही दिन चाहिँ काममा तलमाथि पनि भयो। कर्मचारी साथीहरू अपुग भएको कर्मचारी समायोजन कारणले आज हुने कि भोलि हुने कि कहाँ जाने के गर्ने भन्ने कुरा पनि भयो। र अर्को तेर्सो वर्षबाटै कोभिडको कारणले गर्दाखेरि बन्दाबन्दीमा पर्नु पर्यो। कामहरू धेरै सुरुवात गऱ्यौँ तर धेरै कम्प्लिट नभएको अवस्था पनि छ। सबै टच गरियो तर कम्प्लिट नभएको अवस्था छ। मलाई ओहो गर्न लायकको र हामीले चाहिँ यो स्वास्थ्य संस्थाहरू 9वटा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ र बर्थिङ सेन्टर जहाँ आमा र बच्चाको मृत्यु हुन्छ, बाल मृत्यु र मातृ मृत्यु दर एकदमै बढ्ने रेसियो प्रणाली जस्तो ठाउँमा, जुम्ला जस्तो ठाउँमा हामीले बर्थिङ सेन्टरमा घरमा बसेकी सुत्केरी गोठमा हुने आमालाई, सुत्केरी बच्चा पाउने आमालाई त्यो बर्थिङ सेन्टरमा ल्याएर सुत्केरी गराउनु पाउँदाखेरि म धेरै खुसी हुन्छु। फर्स्ट भयो। सेकेन्ड, हामीले आफ्नै उत्पादनमा हाइड पावर उत्पादन गरेका छौँ। ठिङ्के जलविद्युत भनेर 100 किलोवाट हो तर 200सम्म छ हाम्रो। अझै हामीले त्यसलाई व्यवस्थित गर्न पाएको छैनौँ। केही वडाहरू उज्यालो छ, लोड सेडिङ नै छैन, बत्ती बालेका छौँ। र अर्को चुलाट खोला भन्ने 58 किलोवाटको छ उत्पादन गरेका छौँ हाइड्रो पावर आफ्नै स्रोत साधन। अनि त्यो पनि हामीले केही वडाहरू 2, 3, 4 वडासम्म बत्ती बलिरहेको छ। र अनि तेर्सो भनेको मुगु जाने बाटो, रारा जोड्ने बाटो, जहाँ हाम्रो राजमार्ग सिजाबाट अर्को बेल्टबाट छ रारा पुग्नलाई, मुगु पुग्नलाई। चन्नान नगरपालिका एक दिन भए पनि 2 दिन भए पनि पर्यटकहरू आएर बसुन् होटलमा भनेर त्यो हेरेर जाउँ, चन्नाथ बाबा, भैरवनाथ बाबाको मन्दिर दर्शन गरेर जाउँ, त्रिवेणी छदान सङ्घ भन्ने आज ठुलो मेला लाग्छ। तपाईँले आज पवित्र दिनमा यो जनै पूर्णिमाका दिनका ठुलो मेला लाग्छ। तिजमा पनि आज यो जनकपुरमा त्यस्ता धार्मिक स्थलहरू हेर्नको लागि एक दिन भए पनि चन्नान नगरपालिकाभित्र बसेर जानुहुन्छ भनेर हामीले चन्नान नगरपालिका टु रारा बाटो जोडेका छौँ। ट्र्याक जहाँ रारा जानलाई अर्को बाटोबाट 6 घन्टा लाग्छ भने हाम्रोबाट 3 घन्टा लाग्छ, समय छोटो छ। फोर्थ भनेको हामीले जुन नगरपालिकाको मिसन मास्टर प्लान अनुसार सबै ठाउँमा 10 वडामा ट्र्याक बाटोहरू ओपन गरेका छौँ। अनि एक बस्तीबाट अर्को बस्तीमा जान नसक्ने गोरेटो बाटोदेखि लिएर अरू बाटोहरू पनि हामीले कनेक्सन गराएका छौँ। र खानेपानीको अभाव छ। 4 लाख लिटरको 2टा रिजर्भर ट्याङ्क पनि हामीले बनाइसक्यौँ। त्यस्तै गरेर वडा कार्यालयहरू पनि व्यवस्थित गरेका छौँ।
जहाँ अरू ठाउँमा चाहिँ एउटै वडा सचिवले 2-3 वडा हेर्छ भने हाम्रोमा त्यो समस्या छैन। 10 वडामा स्टाफहरू रात दिन बसिरहनु भएको छ, काम गरिरहनु भएको छ र अनि पब्लिक सर्भिसमा चाहिँ नागरिकको सेवा दिनेमा हामी अग्रपन्थीमा छौँ। फलानी ठाउँ यस्तो भएन, यो वडामा चाहिँ सचिवले काम गरेन, वडा काम गरेन भन्ने हाम्रो कम्प्लेन छैन। हजुर, यहाँले हाइड्रो पावर आफैले सञ्चालन गरेर आफ्नै लगानीमा र त्यहाँबाट विद्युत उत्पादन भएर गाउँहरू झिलिमिली भएको छ भन्नुभयो। यो हाइड्रो पावरमा रोजगारी पनि त सृजना भएको छ नि। अब त्यसलाई एकीकृत गरेर नगरपालिकाले कसरी सञ्चालन गर्ने भनेर हामी वर्कआउट गर्दैछौँ कार्यविधि बनाउनलाई, र त्यो विद्युत प्राधिकरणसँग हामीले सहमति दिनुपर्ने र नेसनल लेभलमा विद्युत प्राधिकरणको नेसनल लेभलमा केन्द्रीय कार्यालयलाई पनि हामीले यो सप्लायरको लागि एक्सपान्सरको लागि अनुमति पनि लिइसक्यौँ हामीले। त्यसलाई अब एउटा प्याकेजको एग्रिमेन्ट गर्न बाँकी छ, टेङ्कीको भइसक्यो, जुगाडको लागि बाँकी छ। त्यो गरेर एकीकृत रूपमा चाहिँ सञ्चालन गर्ने, त्यसपछि म्यान पावरहरू कति रोजगार दिन सकिन्छ, त्यसपछि हुन्छ। अहिले पनि हुनुहुन्छ टेम्पोररी साथीहरू। र अर्को नेसनल ग्रिडको पनि 4 वर्ष अगाडि म आफै मेयर भएर फर्स्ट टाइम अहिलेको कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ महेन्द्र बहादुर साई, उहाँसँग नै पहल गरेर राकम कर्णालीको 8-20 नगरपालिकाको उपप्रमुख दिपा बोहरा र म आएका थियौँ। त्यतिखेरबाट 4 वर्ष भयो हामीले नेसनल ग्रिडको लागि, राष्ट्रिय प्रसारण लाइनको लागि ठाउँ ठाउँमा पहल गरेका थियौँ। आज हामी त्यो पनि खुसी छौँ, हामीले नेसनल ग्रिड पुगिसक्यो। हजुर, यहाँले अघि बर्थिङ सेन्टरको कुरा गर्दै हुनुहुन्थ्यो। बर्थिङ सेन्टरको स्थापना महिला मेयर भएको भएर बढी प्राथमिकतामा पऱ्यो हो? होइन, त्यो महिला मेयर भन्नुभन्दा पनि अब महिला र पुरुष भन्दा मेयर पद नै हो। पुरुष भए पनि महिला भने मेयर नै हो। स्वाभाविक ढङ्गले हामी जेन्डर इक्वलिटीको कुराहरू गर्दाखेरि मानव भएकै नाताले लैङ्गिक विभेद हुन्छ भन्ने हामीले बुझेका छौँ। चाहे महिला होस् चाहे पुरुष होस्, त्यसमा विभेदहरू हुन्न भन्ने कुरा। महिला मेयर भएर मात्रै होइन, हामीले त के अरे खोप मुक्त नगरपालिका पनि घोषणा गरिसकेका छौँ। र अहिलेको हामी भाग्यमानी ठान्दछौँ नेपालमै पहिलो अहिले कोभिडको कहरलाई चाहिँ नियन्त्रण गर्नेमा अथवा PCR टेस्ट गर्नेमा पहिलो काठमाडौँको टेकु, सेकेन्ड चाहिँ जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। त्यो हाम्रै 2 नम्बर वडामा छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ विशेषज्ञ 18-20 जना हुनुहुन्छ र 2000 जना स्टाफ हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ। जहाँ तपाईँले सुन्नुभएको थियो गोविन्द डाक्टर गोविन्द केसीद्वारा अचन बसेको ठाउँ पनि धेरै कामहरू हुन्छ त्यहाँ। अहिले सामान्यतः चिरफारको लागि, शल्यक्रियाको लागि काठमाडौँ नेपालमा आउनु पर्दैन। सम्भवतः बाँकी कर्णाली प्रदेशकै र बाँकीकै पनि उत्कृष्ट नर्सिङ होम भनौँ न हाम्रो छ भनौँ न। त्यसैले पनि होला हाम्रो स्वास्थ्यको दृष्टिकोणले नम्बर 1 हुन्छ चन्दन नगरपालिका, राम्रो छ। हजुर, मैले यहाँलाई फेरि पनि त्यही अघिकै प्रश्नमा ध्यान आकर्षण गराउन खोजेँ। महिलाहरूको स्वास्थ्य प्राथमिकतामा त राख्न खोजिएको हो, सङ्घीय सरकारले पनि त्यसलाई प्राथमिकतामै राखेको छ। तर पनि स्थानीय सरकारको, स्थानीय तहको प्राथमिकतामा अरू नै विषय पनि परिरहेको अवस्थामा यहाँले चाहिँ ठ्याक्कै त्यो महिलाको स्वास्थ्य, महिलाको मृत्युदर, बाल मृत्युदरलाई फोकस गरेर स्वास्थ्य केन्द्रहरू स्थापना गराउनु भयो, जसले गर्दा चाहिँ महिलाहरू चाहिँ मृत्युवरण, सुत्केरी हुन नसकेकै कारणबाट मृत्युवरण गर्नुपर्ने अवस्थाबाट त उहाँहरू बच्नुभयो नि त होइन। त्यसमा किन ध्यान गयो र अहिले महिला दिदीबहिनी जसले चाहिँ सुरक्षित तरिकाको सुत्केरी गराउन सजिलो भएको छ, त्यो विषयमा प्रश्न पार्दैन? अब यस्तो धेरैले हार्डवेयरका कामहरू गर्ने, सफ्टवेयरलाई बढी प्रायोरिटी नदिने, हामी जग्गा पर्ने पनि बाटो खन्न चाहने, एउटा व्यक्तिलाई सचेत बनाउन नचाहने, त्यो ट्रेन्ड, त्यो कन्सेप्ट छ। तर म त्यसलाई मान्दिनँ। सँगसँगै जानुपर्छ। सफ्टवेयर र हार्डवेयरका कामहरू सँगसँगै जानुपर्छ। एउटा प्रत्यक्ष देखिने, एउटा नदेखिने, दुई किसिमको विकास हुन्छ। जो सचेत बन्छन् त्यो नदेखिने खालको, त्यो पछि प्रभाव पर्ने खालको। हामीले एउटा बिल्डिङ बनायौँ, एउटा धारा बनायौँ, एउटा पुल बनायौँ भने तुरुन्तै त्यसको इन्डिकेटर हामी हेर्न सक्छौँ, चाहन्छौँ। तर त्यो मात्रै विकास होइन।
मानव सूचाङ्कको लागि हामी हरेक नागरिकलाई सचेत बनाउनु, चेतनशील अधिचेतना अभिवृद्धि गर्नु हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। त्यो कर्तव्यलाई कर्तव्यनिष्ठ पनि हुनुपर्छ, हामी कर्तव्यको पालना पनि गर्नुपर्छ। अधिकार प्राप्त गऱ्यौँ भन्दैमा अधिकार मिसयुज गर्ने आयो भने र यो महिलाहरूको स्वास्थ्यको दृष्टिकोणले साँच्चै नै हिजोको भन्दा आज हामीले धेरै सुधार गरेका छौँ। जस्तै एउटा आमाले बर्थिङ सेन्टरमा एउटा स्वास्थ्य संस्थामा आएर सुत्केरी हुन नसक्ने, जहाँ जङ्गलमा दाउरा लिन गएको ठाउँमा सुत्केरी भएको उदाहरणै छ मेरो घर नजिकै, जहाँ नाभि काट्दा पनि बन्चरो हतियार प्रयोग भएको अवस्था छ, ढुङ्गा प्रयोग भएको अवस्था छ। त्यो व्यथा अहिले छैन, त्यो अवस्था अहिले छैन। त्यो सिचुएसन ठ्याक्क हामीले परिवर्तन गरेका छौँ। जहाँ सुत्केरी हुने महिलालाई स्टोरमा फालेको भण्डार कोठा भन्छ नि, हाम्रो त पुरानो चलन भन्छ, फालेको थोत्रो थाङ्नामाथि बच्चा लटपटाउने चलन थियो भने आज हामी सफा मेडिकलमा भएका लुगाहरू कपडाहरू हामी मैले तिर्सी पिस त उसलाई प्रणाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बच्चाहरूको लुगाहरू हस्तान्तरण गरेर पिसहरू त्यो झोलाहरू ब्यागहरू स्वास्थ्य सामग्रीहरू गरिरहेको छौँ। अनि अर्को म भन्दैछु, आमालाई पनि सुरक्षित, बच्चालाई पनि सुरक्षित तवरले हामीले सुत्केरी गराउन सफल छौँ। अहिले त्यो मातृ मृत्युदर र बाल मृत्युदर अहिले शून्य छ। कस्तो प्रतिक्रिया पाउनु भएको छ दिदीबहिनीहरूले? एकदमै खुसी हुनुहुन्छ। अनि अर्को तपाईँलाई भन्न चाहन्छु, गर्भ अवस्थामा नेपालमै पहिलोपटक होला गर्भवती महिलाहरूलाई भिजिट कार्यक्रम गरेर मैले आफै भिजिट गरिरहेको छु। सबै महिला दिदीबहिनीलाई मैले आफै भेटिरहेको छु। गर्भवती महिलाहरूलाई भेटेर प्रत्येक वडामा भेटेर उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम, तपाईँको समस्या के छ, कसो छ, र तपाईँहरू बर्थिङ सेन्टरमा सुत्केरी हुन आउनुहोस्, तपाईँले टिटी लगाउनु भयो लगाउनुहोस्, सुई लगाउनु भयो लगाउनु भने के गरिरहनु भएको छ, खाना भ्यानिस डाइट खानुभयो कि खानु भएन भनेर आफै सोध्छु। हाम्रो स्वास्थ्य कर्मी पनि सँगसँगै हुनुहुन्छ। कस्तो लाग्छ? एकदमै खुसी, ह्याप्पी। पहिलोपटक हामी देख्दैछौँ। अनि सासुबुहारी पनि जम्मा गर्छौँ हामी, गर्भ अवस्थाको महिला र उसको चाहिँ सासूलाई पनि बोलाउने गरेका छौँ, अनि श्रीमानलाई पनि बोलाउने। हामी भिजिटिङ कार्ड पनि पठाउँछौँ, तपाईँहरू हेल्थ पोस्टमा भिजिट गर्न आउनुहोस् भनेर नाम सहितको कति यो नेपालमै पहिलोपटक। मैले फेरि यहाँ एकछिन रोक्न खोजेँ। जस्तै एउटा महिला परिवारमा गुम्सेर बसिरहेको अवस्थामा होइन, श्रीमानको पनि टेक केयर नपाइरहेको, सासूले पनि त्यति राम्रो रेस्पोन्स नगरिरहेको अवस्थामा जनप्रतिनिधि नै गएर उसको स्वास्थ्य अवस्थाबारे बुझ्दा उसलाई चाहिँ उसको समस्याबारे हामीलाई भनिदिनुहोस् भन्दाखेरि के फरक पाउँदो एकदम यो मैले आफूलाई गर्व गरिरहेको छु। यदि पुरुष भएको भए पुरुषसँग नजिक जान्थेनन् होला, महिला त्यति क्लोज त भएर आफ्ना मनमा लागेका समस्याहरू भन्नु पोख्नु पाउँथेन। महिला निर्भर जेनरल हिसाबले उहाँहरू टेउलमा पनि प्रत्यक्ष आउनुहुन्छ, डाइरेक्ट आउनुहुन्छ, टेउलमै आउनुहुन्छ, के हो भनेर सोध्नु सक्नु। तर पुरुष भएको समय महिला नेतृत्व भएकोमा महिलालाई यति सजिलो हुँदो रहेछ। र म कुनै पनि प्रोग्राममा पनि महिलाहरू अगाडि आउनुहुन्छ। यदि पुरुष भएको भए आउनु मैले आफूले भोगेको कुरा सिडिओलाई भेट्न, अञ्चलाधीशलाई भेट्न, बडाइकिमलाई भेट्न हामी पनि टाइम माग्नु पर्थ्यो र महिलालाई त्यति भेटघाट पनि दिन्थेन। महिला त भइहाल्यो भन्थे कि, तर महिला भएपछि त्यो हुँदो रहेछ। महिलाले महिलाको नजिकै समस्या बुझ्न सक्छ र त्यसको सुल्झाउन पनि सक्छ भन्ने कुराको पहिलो प्रायोरिटी महिलाले राख्छ। अन्य कुराहरू जस्तै स्वास्थ्य संस्थामा पनि हाम्रो बढी महिला स्टाफहरू पनि हुनुहुन्छ। नर्सिङ भयो, अणङ्गीहरू, अयबहरू पनि महिलाहरू हुनुहुन्छ। त्यस्तै गरेर हामीले 5वटा स्कुलमा नर्सिङ स्टाफ पनि राखेका छौँ। स्कुलहरूमा पनि अहिले स्कुल चलेकोले स्कुलमा काम गर्नुहुन्छ, स्कुल नचलेको बेलामा ठाउँमा यो कोभिडको बेलामा चोकमा बसेर पनि उहाँहरू काम गर्नुहुन्छ। अनि सिसिएमसीको हाम्रो एउटा अर्को परामर्श टिम पनि छ 5 जनाको। लैङ्गिक हिंसा भएका महिलाहरू को के भइरहेछ, कहाँ भइरहेछ, सेभ हाउसमा छुट्टै कार्यक्रम सञ्चालन गर्छ। अनि उनीहरूले चाहिँ हस्पिटलमा बसेर 2 जनालाई परामर्श दिन्छन्, नगरपालिकामा 2 जनालाई परामर्श दिन्छन्। पीडित महिलाहरू आएको ठाउँमा यो पीडित भन्दा बित्तिकै सुत्केरीबाट पनि पीडित हुनसक्छ, छाउपट्टिबाट पनि पीडित हुनसक्छ। एउटै श्रीमानले पिटेर मात्र होइन, महिला हिंसाबाट होइन, घरेलु हिंसा थुप्रै खालका विभिन्न प्रकारका हिंसाबाट प्रभावित महिलाहरूलाई पनि हामीले त्यो डेस्क हामीले तयार गरेका छौँ। र अर्को यो जम्मैले ठुलो के विकास भएन के भनेर हेर्छन्,
तर विकास गर्नलाई सानोबाट स्टार्ट गर्नुपर्छ भन्ने मेरो मेरो आफ्नो भिजन हो। तर ठुला गौरवका आयोजनाहरू त सङ्घीय सरकार प्रदेश सरकारले दिनुपर्ने खै त दिया छैन। र अर्को यो कोभिडको बेलामा जति हामीले गऱ्यौँ स्थानीय तहका जनप्रतिनिधि त्यति अरूले गर्न सकेको छैन। म 18 घन्टा काम गर्छु, 18 घन्टा नगरपालिकामा हुन्छु, बिहान 6 बजेबाट 8 बजेसम्म हुन्छु, त्योभन्दा एक्स्ट्रा टाइम पनि हुन्छु। म प्रत्येक घरमा गएँ, आइसोलेसनमा बस्नै मानेन, होम आइसोलेसनमा बसेँ। होम आइसोलेसनमा बस्ने प्रत्येकलाई कोसेली झोला मैले दिएर आएँ, प्रत्येकलाई प्रत्यक्ष भेटेर आएँ मैले। तपाईँलाई कस्तो छ के छ भने 400 जनालाई भेटेँ मैले। असार पछाडि मैले तपाईँलाई थाहा छैन, साउनमा भेटाएको छैन। र अघिल्लोचोटि प्रत्येक स्कुलमा चाहिँ क्वारेन्टाइन स्थापना आइसोलेसन सबै हामीले सञ्चालन गऱ्यौँ। मलाई आफूलाई गर्व के लाग्छ, यतिखेर नागरिकको नजिक हुन पाइयो है, को कुरा बुझ्न पाइयो। उसले भन्छ मेरो गरिबीको कुराहरू मैले खान पाएन, लगाउन पाएन, मसँग यो छ यो छैन, मसँग 200 रुपियाँ छ कि छैन, सबै कुरा उहाँहरूको बायोडाटा आन्तरिक आत्मपरिचय अझै नजिकबाट हेर्न पाउँदाखेरि म एकदमै खुसी पनि छु र दुःखी पनि छु। हामी कहाँसम्म नेपालमा जन्मेका विकासोन्मुख देशमा, त्यसैमा पनि कर्णालीको जुम्लामा अहिले सुन्दाखेरि तपाईँहरूले अचम्म मान्नुहुन्छ होला, जुम्ला भनेको कहाँ हो के हो? म जुम्लालाई स्वर्ग ठान्दछु। हजुर, म यो प्रसङ्गमा फेरि पनि यहाँसँग जोडिन्छु। अहिले मलाई यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, दुःख पनि थाहा पाउन पाएँ, सुख पनि थाहा पाउन पाएँ। सायद यो कोरोनाको बेलामा स्थानीय सरकार नभएको भए के हुन्थ्यो होला? मैले भनेको यो क्यासै गर्न सक्दैन, नेपालले गर्न सक्दैन। कति शक्तिशाली राष्ट्रले गर्न नसकेको कुरा नेपालले त गर्दैछ। यदि स्थानीय तह नभएको भए कसरी नागरिकलाई व्यवस्थापन गर्न सक्थ्यो? यो जम्मै व्यवस्थापन गर्ने कुरा नेतृत्व स्थानीय तहको सरकारले दिएको। देशभरिका स्थानीय तहका जनप्रतिनिधिहरूले म यति सल्युट गर्न चाहन्छु। अझै पनि भइरहनु भएको छ, अझै पनि युद्धै स्तरमा छौँ हामी पनि, अझै पनि कोरोनाको सङ्घर्षमा छौँ। अहिले त पहिलोपटकको भन्दा त अहिले त झनै डेन्जर छ नि, खतरा छ नि। सिम्टमहरू देख्दाखेरि अभियानीहरू देख्दा विभिन्न किसिमका भाइरलहरू, विभिन्न किसिमका कहरहरू आएका छन्। यो कहर कति वर्षसम्मको लागि भन्ने पनि निश्चित छैन, कति समयको लागि भन्ने पनि निश्चित छैन। त्यसैले गर्दाखेरि अहिले स्थानीय तहले गरेको जुन रोल मोडल छन् यो काम म एकदमै सराहना गर्न चाहन्छु। म आफै जनप्रतिनिधि भएको नाताले होइन, यो एकदमै अविस्मरणीय इतिहासमै नयाँपन दिएको स्थानीय तहले। जनताको ढोका ढोकामा सिंहदरबार पुगेको छ अहिले। अब यो सिंहदरबार जनताको ढोका ढोकामा भयो, सिंहदरबार पुग्यो, सिंह पुगेन, सिंह पुग्यो, सिंह पुग्यो भनेको के हो? अब यहाँ हामीलाई व्यवस्थापकीय अधिकार फुल्ली रूपमा दिएन। पालिकाको अध्यक्षहरूलाई व्यवस्थापकीय अधिकार जबसम्म फुल्ली दिँदैन, नगर सभाको सभाध्यक्ष पनि आफै कार्यकारिणी आफै हुन्छ। किन कुनै मुलुकको हो यो नहुनेको। त्यसैले संविधान संशोधन हुनुपर्छ, स्थानीय सञ्चालन संशोधन हुनुपर्छ। यो हुँदैन, अझै पूर्ण अधिकार पाइयो, पूर्ण अधिकार पाइयो, यो हुनै सक्दैन। अनि बिस्तारै पहिले भए त दियो भने पछि कन्ट्रोल गर्दै सारा शाखाहरू नगरपालिकाको अन्डरमा बस्नेहरू विषयगत कार्यहरू पनि फेरि छुट्टै गरेर त्यसलाई अपग्रेड गराउँदै लग्यो कि फेरि पछि किन अपग्रेड गराउँदैन? त्यही ज्ञान केन्द्रको काम उसले कृषिको काम नगरपालिकाले गर्छ, स्थानीय तहले गर्छ, त्यो फेरि अर्को अफिस किन चाहियो? सामाजिक विकास कार्य अर्को अफिस किन चाहियो? कसको अफिस अर्को किन चाहियो? महिलाको र सहकारीको मात्रै कि हेपेर भनेर जस्तो दिएको स्थानीय तहलाई हस्तान्तरण गरेको, अरू सबै छुट्टै हुन्छ। संविधान बनाउँदाखेरि अधिकार त्यति बेलामा दिउँ भने सबै मतलब सारा कन्ट्रोल गरेर सारा अधिकार कटौती, अनि आधा 30% अधिकार कटौती, अनि प्रदेशमा दिए। साँच्चै अधिकार भागबण्ड होइन, अधिकारको कुरा हो। जे संविधानमा उल्लेख भएका छन् ती कुरालाई अवलम्बन गर्नु राज्यको कर्तव्य हो, सङ्घीय सरकारको कर्तव्य हो, शासन नेताहरूको कर्तव्य हो। त्यो भागबण्डा प्रदेशलाई यति दियो भने यति स्थानीय तहलाई भयो भन्ने होइन। हामीले 70% पाउनुपर्छ, फुल्ली पाउनुपर्छ। यदि 70 भए पनि त्यसैमा 30%मा 50 के अरे प्रदेशलाई 50 सङ्घलाई भनेर त्यसरी राखिएको त्यो अपाच्य छ, हामीलाई डाइजेस्ट भएको छ। फुल्ली अधिकार
पाउने हो भने अझै स्थानीय त सशक्त हुनसक्छ र काम पनि होइन, त्यही रूपमा हुनसक्छ। एकदमै काम पनि गरिरहनु भएको छ, स्थानीय तहले काम पनि गरिरहेको छ, सशक्त पनि छन्। अझै अझै सशक्त हुन्छ। किन भन्दाखेरि पहिलोपटक भयो भने फर्स्ट ब्याच हुनुभयो। फर्स्ट ब्याच हो हामी, फर्स्ट ब्याच त अनुभवमै गयो नि, अझ धेरै गऱ्यौँ भनौँ नि। स्रोत साधन पुगेन। आम्दानी स्वायत्तताको अर्थ नै, संहिताको अर्थ नै, त्यसको मर्म नै आफूले उत्पादन गरेर वितरण गर्ने त हो। हामीले उत्पादन गर्न सक्छ, तुरुन्त त उत्पादन हुँदैन। जनता त अझै सचेत छैन नि। विकसित मुलुकमा त त्यति गर्दैनन् भने हामी त अल्प विकसित मुलुकमा छौँ, विकसित मुलुकमा छौँ। त्यसैले अझै हामी यो पहिलो वर्ष इन्ट्रान्स जुन दिएर आयौँ, पब्लिकले नागरिकहरूले पनि माया गरेर फर्स्ट ब्याच भयो। फर्स्ट ब्याचमा सिक्दै गयो। सेकेन्ड ब्याचबाट अति नै राम्रो, अति नै सुन्दर स्थानीय तह हुन्छ। अझै योभन्दा पनि अब्बल कामहरू देखिन्छ, देखिनेछ। मेयर पद, नगर प्रमुखको पद जितेर कुर्सीमा बस्नुभयो र त्यो पहिलो हप्तामा नागरिकले यहाँलाई गरेको रेस्पोन्स कस्तो रह्यो बताइदिनुहोस् न। सुरुका दिनमा अब यो सुरुका दिनमा नागरिकहरूलाई मलाई अहिले मनमा नै सोचिरहेको छ, एक्साइटेड नागरिकहरू थियो। तामझाम के हुने हो, कसो हुने हो, सिंहदरबार सबै आइसक्यो। यो सारा सुरक्षाकर्मीदेखि सेनादेखि सारा अड्डा अदालत सारा नगरपालिका खण्डमा अब मेयरको सफा छ। त्यो भान थियो है, त्यो नागरिकले सोच्नु भएको थियो। त्यसको ठ्याक्कै अपोजिट भयो, त्यो शब्द हरायो र सिंहदरबार आयो भन्ने बित्तिकै सबै यहीँ छ, हामीले केही गर्नु पर्दैन। सबै नगरपालिका स्थानीय तहले नागरिकलाई सेवा सुविधा दिनुपर्छ, हामी नागरिकले केही पनि गर्नु पर्दैन भन्ने थियो। तर त्यो है, नागरिक जतिको सशक्त भए सरकारले सहयोग गरे, त्यति सरकार मजबुत भएपछि नागरिकले सहयोग गर्नु। मैले आफूले बुझेको, मैले अध्ययन गरेको त्यो होस्, त्यो नै सत्य थियो, त्यो नै सत्य छ, त्यही नै साबित हुन्छ। कान्तिका सेजवाल भनेर चिन्ने मान्छे जसले चाहिँ यहाँलाई मेयरको कुर्सीमा देख्दा चाहिँ उसले के भन्ठान्यो, के व्यक्त गर्यो अथवा व्यक्त केही पनि गरेन कुराहरू? होइन, व्यक्त त गरेन। सबैजना आए, अब तपाईँले यसो गरिदिनुहोस्, यसो गरिदिनु, यो समस्या चाहिँ यो त एकै दिनमा त सयौँ हजारौँ समस्याहरू तेर्साएर जानुभयो, समस्याहरू तेर्साएर जानुभयो। तर एउटा कन्फिडेन्ट के अरे नागरिकहरू पनि थिए, म पनि थिएँ। हिजोको दिनमा मैले कुनै संस्थामा बस्दाखेरि म व्यक्तिगत रूपमा पनि सशक्त ढङ्गले काम गर्ने अडान भएको मान्छे, मैले के बोलेपछि सबै काम हुनुपर्ने, मेरो त्यस्तो म फास्ट ट्र्याकमा काम गर्नुपर्ने, म ढिला सुस्त मन पर्दैन। कसैले पनि ढिला सुस्त, कुनै व्यक्तिले पनि कुनै काम पनि ढिला सुस्त गरेको मलाई मन पर्दैन, एकदम फास्ट ट्र्याकमा काम गर्नुपर्छ। मैले हिजो पनि त्यो गर्दै, मैले शिक्षामा काम गर्दा पनि तीनचोटिसम्म मैले पदक पाएको, उत्कृष्ट पदक पाएको मैले काम गर्दाखेरि, संस्था सञ्चालन गर्दा पनि अहिले पनि यो गर्छु। तर अलिकति डिफ्रेन्ट के रहेछ भन्दाखेरि जनप्रतिनिधि भएको विभिन्न पार्टीका विभिन्न दलका साथीहरू आउने, उनीहरूलाई सहमतिमा ल्याउनु पर्ने, बहुमती गर्नुपर्ने, अल्पमत के यसले गर्दाखेरि अलिकति तलमाथि भएको अरू खासै। यदि इच्छा शक्ति भयो भने सबै गर्न सकिन्छ। त्यो दृढ इच्छा शक्तिले गर्दा नै कान्तिका सेजवाललाई चाहिँ यो पदसम्म पुर्यायो। हो, मेरो कामको मूल्याङ्कन हिजोको ब्याकग्राउन्ड सबै हेरेर गर्न सक्छ, सक्षम महिला हो, पुरुषभन्दा पनि बढी गर्न सक्छ। मैले हिजो नगर प्रमुख नहुँदा पनि गरेर देखाएको, म स्कुल हुँदा पनि, पढाउँदा पनि, शिक्षक हुँदा पनि एक्स्ट्रा विविध कुराहरूमा मैले काम गर्दै आएको। उसले ऊ सक्षम छ, उसले गर्न सक्छ भन्ने हेतुले चाहिँ सम्पूर्ण नागरिकले माया गरेको। फास्ट ट्र्याकमा काम गर्न चाहने मेयर आफूले भन्नुभयो नि यहाँले होइन, आफूलाई यहाँ आफू चाहिँ कस्तो मान्छे? म त मैले भनिहालेँ तपाईँलाई, म आज के सपना देखेँ भोलि त्यो पुरा हुनै पर्ने। मेरो बिहे, मेरो त्रुटि भने पनि, मेरो गल्ती भने पनि, अथवा पोजिटिभ काम भने पनि, नेगेटिभ काम भने पनि, म एकदमै आज सपना देखेँ भोलि हुनै पर्ने, तत्काल हुनै पर्ने। तर सरकार सञ्चालनमा सिस्टममा जानलाई
विभिन्न निकायबाट प्रोसेसमा आउँदा आउँदा ढिलो हुने, तैपनि म यो चाँडो गर्नुपर्छ भन्ने मेरो कर्मचारी साथीहरूसँग त्यति पुगेको। त्यो प्रोसेसमा अल्मलिने नेपालको कानुन त्यही छ कि अझै प्रोसेसमा अल्मलिने। जस्तै हामी सार्वजनिक खरिद ऐनको कुराहरू भएको छ, किन त्यति लामो, किन 5 वर्षसम्म एकैजनालाई म्याद थप किन गर्ने? यो त सङ्घीय सरकारले बिगारेको कुरा, हामीले बिगारेको कुरा, यो मलाई मनै नपर्ने कुरा। त्यसैले विकास कहिले पनि हुँदैन नेपालमा, पैसा नभएको होइन, तानामाना धेरै मिलाउनु पर्छ, तानामाना मिलाउनु पर्ने। कस्तो जन्जिर कि झन्झटिलो पनि एकदमै, त्यसले गर्दाखेरि विकासमा अवरोध आएको यो। अबको योजना के छ यहाँको? अबको मेरो योजना भनेको अब अहिलेको अधुरा योजनाहरू पुरा गर्ने, कम्प्लिट गर्ने र अहिले भर्खरै हामीले ललितपुर महानगरपालिकासँग सम्बन्ध जोड्यौँ, काठमाडौँ महानगरपालिकासँग नै जोड्यौँ हामीले। एउटा प्रोजेक्ट पार्क बन्दैछ 3 करोड 3 लाखको अहिले फर्स्ट स्टेजमा, र महानगरपालिका ललितपुरसँग जोड्यौँ। यो कल्चर एक्सचेन्जदेखि लिएर हरेक कुराहरू एक्सपिरियन्स एक्सपोजर सबै एक्सचेन्ज हुन् भन्ने हेतुले हामीले गरेका छौँ। अनि विकास निर्माण पनि साझेदारी होस् र दुईटैको अनरसिप होस्। हामीले नेपालकै संस्थाहरूलाई बुझ्न सक्यौँ भने राम्रोसँग अनि विदेशी मुलुकमा जान सकिन्छ। नेपालकै स्थानीय तहलाई बुझौँ, नेपालकै स्थानीय तहसँग मिलेर सम्बन्ध लगाउँ र योलाई जीवन दिउँ र सँगसँगै काम गर्नु। अनि पर्यटकीय स्थलदेखि लिएर हिमाली जिल्ला भए पनि राहरा जाने बाटो त्यतै छ, र हाम्रो कर्णाली नदीदेखि लिएर जगन्नाथ बाबा भैरवनाथ बाबादेखि लिएर हाम्रो केदार खण्डहरू पनि छ, त्यहाँ त्रिवेणीहरू पनि छ। सबै पर्यटकीय स्थल धार्मिक स्थलदेखि लिएर सबै ठाउँमा भिजिट गर्ने, त्यस्तै भाषाको ग्रन्थहरूलाई पनि भिजिट गर्नलाई पनि जुम्ला एकदमै सान्दर्भिक ठाउँ हो भनेर हामीले पहिचान दिनलाई, त्यसलाई चिनाउनको लागि पनि हामीले भगिनी सम्बन्ध जोडेका छौँ। भनेपछि काठमाडौँसँग पनि यहाँहरूको भगिनी सम्बन्ध स्थापित भइसक्यो, ललितपुरसँग पनि हातले भयो। पछि ललितपुर र काठमाडौँलाई चाहिँ यहाँले उता इन्भाइट गर्दै हुनुहुन्छ? हामीले काठमाडौँ इन्भाइट गरेर उतै नै हामीले एग्रिमेन्ट गऱ्यौँ। हजुर, हामीले जुम्लामै गऱ्यौँ, मक्सिरमै गरिसक्यौँ। हामीले 7 गते गएको मक्सिरमै 77मै गरिसक्यौँ। हामीले इन्भाइट गरेर बस्यौँ। फेरि जाने टिमहरू साथीहरू पनि हुनुहुन्थ्यो, अहिले कोभिडको कारणले जानुभएको छैन। ललितपुरलाई पनि मैले अन द स्पोटमै अस्ति इन्भाइट गरिसकेँ। मैले ओभरअल ललितपुरवासी काठमाडौँवासी जसले चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्छन्, त्यो पनि एउटा कारण हो नि त? एकदम त्यो जुम्लाको मान्छेहरू पनि यहाँ हेर्न सक्छ, कला कौशल यहाँ कति छ। यहाँ ललितपुरमा इतिहासकालदेखि नै यो प्रताप मल्ल र प्रकाश मल्लको पालादेखि नै जुन छ नि कला कौशलहरू ललितपुरवासीहरूले दिएको थियो, एकदमै विश्वमै एकदमै राम्रो छ भनौँ, उत्कृष्ट छ। र त्यो पनि सिप चाहिँ प्रधानले हेर्न पाउनुहुन्छ। हाम्रो चन्ना नगरपालिकावासीहरूले शिखर मिटरकर्मीहरूले यहाँबाट जानेले पनि त्यहाँ केही कुराहरू सिकाउने र हेर्ने काम गर्नुहुन्छ। काठमाडौँवासीलाई के भन्न चाहनुहुन्छ आफ्नो नगरपालिकामा आमन्त्रणा गर्न? अब काठमाडौँवासीलाई म के भन्न चाहन्छु, काठमाडौँ जिल्ला मात्रै होइन, ललितपुर जिल्ला सबैलाई, त्यतिखेर भएको सबैलाई, धेरैजना त गइसक्नु भएको छ राह्रो जानलाई। उहाँहरू जाँदाखेरि एकपटक भए पनि चन्ना नगरपालिका भिजिट गरेर जानुहोस्, राह्रा घुम्न जानुहोस्। तपाईँहरू आउनुहोस्, चन्ना नगरपालिका भिजिट गर्न आउनुहोस्, एक रात त्यहाँ पनि बस्न आउनुहोस् भन्ने भन्न चाहन्छु। जुम्लाबाट आउन काठमाडौँ धेरै टाढा छ जस्तो लाग्छ होला तपाईँहरूलाई। हामीलाई सजिलो छ, जुम्लाबाट काठमाडौँ सजिलो छ। कसरी? तर काठमाडौँबाट जुम्ला, काठमाडौँको व्यक्तिलाई जुम्ला जान कसरी म भन्दैछु, त्यता जुम्ला भनेको कति अनगन्डा ठाउँ होला है, कहाँ होला? त्यहाँ पनि घर छ, त्यहाँ पनि समाज छ, त्यहाँ पनि मानव जाति पर्छ, त्यहाँ पनि हरेक व्यवसाय छ, सबै छ। एउटै हामी पृथ्वीमा छौँ, एउटै जमिनमा छौँ। त्यसैले जुम्ला भनेर टाढा नसम्झिनुहोस्, घुम्न आउनुहोस्। जुम्लाका विकासका लागि यहाँ राज्यको मूलधारमा बस्ने व्यक्तित्वहरूले पोजिटिभली हेरिदिनुहोस्। विकास निर्माणदेखि लिएर हरेक कुराहरूमा फर्मुला यो बजेट विनियोजनमा पनि भूगोलको आधारमा गरिदिनुहोस् र जनसङ्ख्या आधारमा नगरिदिनुहोस्। हस्, धन्यवाद। समय दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद। हस्, धन्यवाद।